मान्य सभामुख जो समग्रलाई धन्यवाद। सर्वप्रथम अघि नै माननीयले कुरा उठाइसक्नु भो, सदन अथवा माननीयहरू पूर्ण बेरोजगार छ, यसका लागि सरकारले ध्यान दिनुपर्ने हो। माननीयलाई काम दिने जिम्मेवारी पनि सरकारको होला जस्तो लाग्छ मलाई। विधेयक आउन थुप्रै बाँकी छन्, विधेयक आएर थुप्रिएर बसिरहेका छन्। त्यो समिति अहिलेसम्म गठन भएका छैनन्, समितिको सभापति चयन भएका छैनन्। अनि माननीयलाई बेरोजगार बनाइराख्ने, सुशासनका कुरा गर्ने, अनि छलाङ मार्ने, विकासका कुरा गर्ने कसरी हुनसक्छ? यो सभामुख महोदय, सरकारको सरकारले र सदनको सभामुख स्वयंले छिटोभन्दा छिटो समितिहरू गठन गर्नु पर्यो, सभापतिहरू चयन गर्नु पर्यो, सदनलाई सुचारु गर्नु पर्यो, विधेयकहरू ल्याउनु पर्यो, छलफल गराउनु पर्यो, अनि नै मात्रै सुशासन चल्छ जस्तो लाग्छ मलाई। र योजना आयोग पनि गठन भयो, सरकारलाई धन्यवाद दिन चाहन्छु, विज्ञहरू राम्रै छान्नुभएको छ। तर ती योजना आयोगका विज्ञहरूलाई पनि काम दिनुहोस्, यस्तै माननीय जस्तै बेरोजगार नबनाइदिनुहोस्। मैले अस्ति नै कुरा उठाएको थिएँ, प्रणालीको भूगोल बुझेको, कृषिलाई चिनेको, जलस्रोतलाई जानेको र यहाँका भएका विभिन्न पर्यटन क्षेत्रलाई राम्रोसँग निहाल्न सक्ने योजना आयोग बनाउनुहोस् भनेर मैले एउटा सुझाव राखेको थिएँ। मलाई खुसी लाग्यो बेलामा योजना आयोग बन्यो। अब हामीले माननीय योजना आयोग स्थानीय तह र सङ्घीय तहलाई सँगसँगै जोडेर कसरी लैजाने हो? अस्ति मुख्यमन्त्रीज्यूले त धेरै राम्रा कुराहरू गर्नुभएको छ, अबको योजनाहरू हामी तलैबाट उठाएर ल्याउँछौँ, विगत जस्ता योजनाहरू बनाउँदैनौँ भनेर भन्नुभएको छ। यसका लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। अब हामीले योजना बनाउँदा आगामी आर्थिक वर्षमा बजेट विनियोजन योजनाहरू अहिले साउनबाटै हामी लागिहाल्नुपर्छ। आज साउनको 28 गते भइसक्यो, सदन के अरे हप्ता हप्तामा सदन चलिरहेको अवस्था छ, समितिहरूको अघि नै हामीले कुरा उठाइहाल्यौँ। त्यसैले अबको योजना आयोगलाई पूर्व मुख्यमन्त्रीज्यूले पनि अस्ति कुरा राख्नुभएको थियो, योजना आयोगले पहिलेदेखि काम गरिरहेको छ, धेरै कामहरू भइरहेको छ भनेर भन्नुभएको थियो। ती कामहरूलाई पनि हामीले आत्मसात गरेर, सरकारले आत्मसात गरेर लैजानुपर्छ जस्तो मलाई लाग्छ, किनभने उहाँले पनि केही एक्सर्साइज गर्नुभएको होला। त्यसैले योजना आयोगलाई सशक्त बनाउन जरुरी छ, स्थानीय तहसँग जोडिन जरुरी छ, सङ्घीय तहसँग जोडिन जरुरी छ, र माननीयहरूलाई ती योजना आयोगसँग जोड्नु पनि जरुरी छ। सायद हामी आज 1.5 वर्ष भइसक्यो, अघिल्लो योजना आयोगका सदस्यहरूलाई पनि हामीसँग चिन्जान नभएर उहाँहरूको जानुभयो, त्यो अवस्था नहोस्। किनभने विकास गर्नका लागि एउटै मान्छेले केही पनि गर्न सक्दैन, त्यसैले यी सबै संरचनाहरू बनेका छन्, त्यो सबैको साथ चाहिन्छ। त्यसैले योजना आयोगलाई सशक्त ढङ्गले लियोस्, र हाम्रो क्षेत्र भनेको के हो त भन्दा कृषि, पर्यटन र ऊर्जालाई नै बढी फोकस गरेर, सरकारले त्यसैलाई बढी फोकस गरेर खनिजको उत्खनन गरेर खाली माग्ने होइन, कसलाई दिने प्रदेशको रूपमा पनि चिनाउनका लागि योजनाहरू चाहिन्छन्। ती योजना बनाउँदाखेरि सबैको सरसल्लाह चाहिन्छ। हामीले लेखा समितिमा बस्दै गर्दा 5 वर्षका प्रतिवेदन हेऱ्यौँ, प्रच्छेद 3 गएर हामीले त्यत्रो मेहनत गरेर प्रतिवेदन ल्यायौँ, सदनले पास गर्यो, त्यो गर्दै गर्दा पनि
हामीले त्यहाँ विज्ञहरू छनौट गरेर छलफल सल्लाहकारहरू राखेर सिओहरूलाई राखेर हामीहरू बसेर छलफल त्यहाँसम्म हामी पुग्यौँ। तर कतिपय कार्यालयहरूले सरकारलाई टेरेनन् अथवा समितिलाई टेरेनन्, अब त्यस्तो अवस्था नआओस्। उनीहरूले सदनबाट पास गरेका योजनाहरू के अरे बेरुजो लिएर सम्प्रेषण गर्नसम्म पनि सकेनन्। अब त्यो अवस्था नआओस्, सरकार यसमा सजग रहोस् अनि विकासका लागि पनि त्यसरी नै गयौँ भने भोलि बिहान कृषि मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, मैले पहिला पनि कुरा उठाएको थिएँ, कमसेकम भारतको उत्तराञ्चलतिर स्याउ खेती हुन्छ, त्यहाँको स्याउले राम्रो मार्केट पाउँछ, त्यहाँको स्याउ हामी अहिले पनि खान्छौँ यहाँ। त्यो किन खान्छौँ त कसरी खान्छौँ भन्दा सरकारले व्यवस्था गरेको छ। सरकारले बेलामा बिउ दिएको छ, घेरबारको व्यवस्था गरेको छ, बजारीकरणको व्यवस्था गरेको छ, टेक्निसियन दिएको छ, टेक्नोलोजी दिएको छ, अनि मात्र त्यो स्याउ अहिलेसम्म हामीले यहाँ किनेर खानुपर्ने अवस्था छ। त्यस्तै भूमि हामीसँग छ, त्यो भूमिमा सुन्तला फलाउन सकिरहेका छैनौँ, स्याउ फलाउन सकिरहेका छैनौँ, कालीकोटमा त अलैँची पनि हुँदो रहेछ। त्यो त्यस्तो खेतीलाई पनि हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। त्यो हुनुको पछाडि एउटै कारण के हो त भन्दा योजनाहरू बनाउन नसक्नु। त्यो योजना बनाउनका लागि हरेक तह हरेक विज्ञलाई सँगसँगै जोडेर हामी गयौँ भने अवश्य पनि कर्णालीको समिति हुन्छ। कर्णालीको समिति भनेको हामी सबैको समिति हो, हामी सधैँ मागी खाने होइन, कसलाई दिन सक्ने हाम्रो जस्तै भूभाग भएका मान्छेहरू दिन सक्नेछन्। आज हामी अहिले पनि माग्नेछौँ यस्तो अवस्थाका लागि, यस्तो अवस्था नहोस्। सरकारले मेरो आग्रह र अनुरोध छ, अब योजना आयोगलाई पनि एकदमै तलाको साथ ल्याओस्, सदनलाई बढीभन्दा बढी बिजनेस दियोस्। अघि नै माननीयज्यूले भनिहाल्नुभयो, एक महिना अगाडि कुरा उठाउने, एक महिना पछाडि जवाब दिएर त्यो कुरा सबै सकिसकेर त्यो जवाब दिएर के अर्थ रहन्छ? जुन कुरा जुन बेला दिनुपर्ने हो त्यो बेला नदिएपछि के अर्थ रहन्छ? सरकारको त तुरुन्तै अहिलेको अहिलै समस्या समाधान गरेर जनताले खोजिरहेको हुन्छ। अब यस्तो अल्पत्र ढङ्गले हामी गयौँ भने सुशासन पनि हुँदैन, हाम्रो पनि विकास हुँदैन भन्ने भनाइ राख्दा आउनु पर्ने अन्त हस्त। धन्यवाद, जय नेपाल।